तपाईँलाई हामी वेलकम गर्न चाहन्छौँ। आउनुहोस् हामी परमेश्वरको वचनद्वारा हामी केही समय हेर्दैछौँ। म बेसी बोलिनँ तपाईँहरूको अगाडि, म छिटै नै सक्ने कोसिस गर्छु। किन आजको दिन हामी 25 डिसेम्बरमा हामी 25 तारिकको दिन हामी किन यहाँ चर्चमा भेला भएका छौँ? अरू डेट पनि थियो, अरू तारिक पनि थियो, तर किन हामी यही दिनमा चाहिँ हामी चर्चका मान्छेहरू भेला हुन्छौँ? वर्ल्डमा आजको दिनै सारा वर्ल्डमा नै क्रिसमसलाई मनाइराखेको छ, सेलिब्रेट गरिरहेछ। यो चाहिँ किन हो भन्दाखेरि चाहिँ हामी परमेश्वरको वचनद्वारा हामी केही समय हेर्नेछौँ है। हुन्छ, हामी परमेश्वरको वचनद्वारा जुन यसया जुन 7:14 लेखेको चाहिँ यसया अगमवक्ताले लेखेको छ, अनि यसया अगमवक्ताले भनेको छ कि एउटा कन्या गर्भवती हुनेछ, अनि उहाँदेखि चाहिँ एउटा ख्रिस्ट प्रभु जन्मिनु हुनेछ भने चाहिँ परमेश्वरको वचनमा लेखेको छ। अनि यो लेख्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ येशु ख्रिस्ट आजको दिन चाहिँ किन जन्मिनु जरुरी पर्यो भन्दाखेरि चाहिँ तपाईँ अनि मेरो पापको लागि चाहिँ येशु प्रभु चाहिँ आजको दिन जन्मिनु भएको चाहिँ किनकि भन्दाखेरि धेरै वर्ष बितेर गयो। यो कुराहरू हामी थाहा पाउँछौँ कि जब उत्पत्तिमा हेऱ्यो भने तपाईँले उत्पत्तिदेखि जब मालाकीसम्म पुरानो नियम छ, त्यहाँ लेखेको छ कि पापको पतन भएको कुरा हामी पाउँछौँ। आदम र हावाले गरेको पापको कुरा चाहिँ बढेर गएको कुराले गर्दाखेरि चाहिँ नयाँ नियममा आएपछि, न्यू टेस्टामेन्टमा आएपछि चाहिँ येशु ख्रिस्ट चाहिँ जन्मिनुको लागि चाहिँ जरुरी पऱ्यो। किन येशु ख्रिस्ट जन्मिनु जरुरी पऱ्यो भन्दाखेरि चाहिँ तपाईँ अनि मेरो पापको लागि चाहिँ उहाँले पापलाई चाहिँ परिषित गर्नको लागि, पापलाई चाहिँ उहाँले धुनको लागि चाहिँ येशु ख्रिस्ट चाहिँ आज यो डिसेम्बरको महिनामा यस्तो चिसो रातमा चाहिँ उहाँ येशु ख्रिस्ट जन्मिनु भएको कुराहरू हामी परमेश्वरको वचन त हामी पाउँछौँ है। तपाईँले नयाँ नियममा जब नयाँ नियममा है सरी नयाँ नियममा कि 5 or 4 है जब नयाँ नियमको गोस्पलहरू चाहिँ अनि मत्ती मर्कुस लुका अनि यौनाले जोडिएको छ कि येशु ख्रिस्ट किन जन्मेको कुराहरू परमेश्वरको वचनले तपाईँले मलाई सिकाउँछ है। अनि मत्तीमा लेखेको छ कि मत्तीमा चाहिँ मत्तीको राइटरले के कुरा बताएको, मत्तीको अर्थले चाहिँ के कुरा बताएको छ भन्दाखेरि चाहिँ येशु ख्रिस्ट चाहिँ तपाईँले मेरो मुक्तिदाताको लागि चाहिँ संसारमा जन्मिनु भएको कुराहरू चाहिँ मत्तीको अर्थले जोडिएको छ। अनि मर्कुसले चाहिँ के कुरामा जोड दिँदछ भने चाहिँ उहाँ चाहिँ एउटा के कुरा भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा सन अफ गड भन्छ, परमेश्वरको पुत्र, अनि गुड न्युजको बारेमा मर्कुसले जोड दिएको छ। एकदमै राम्रो सुसमाचारको सुसमाचार भनेर चाहिँ मर्कुसले जोड दिएको छ। अनि लुकाले चाहिँ के कुरामा है येशु ख्रिस्ट चाहिँ किन संसारमा जन्मिनु पर्यो भनेर लुकाले चाहिँ के कुरामा बताएको छ भन्दाखेरि चाहिँ सर्पेन्ट है, उहाँ चाहिँ परमेश्वरको एउटा परमेश्वरको एउटा छोरा भएर पनि उहाँ चाहिँ संसारको लागि चाहिँ एउटा के भन्नु सर्पेन्ट भनेको दास भनेर चाहिँ उहाँ येशु ख्रिस्ट जन्मिनु भएको कुरा हामी पाउँछौँ। अनि यौनाले पनि के कुरामा जोड दिएको छ भनेको चाहिँ यौना सुसमाचार यौना लेखेको सुसमाचारको यौनाले चाहिँ के कुरामा जोड दिएको छ भनेको चाहिँ येशु ख्रिस्ट चाहिँ परमेश्वरले चाहिँ तपाईँले मलाई यस्तो प्रेम गरेर चाहिँ परमेश्वरको एउटै मात्रै पुत्रलाई पनि संसारमा पठाउनु भयो, किन भन्दा चाहिँ तपाईँले मेरो पापको लागि चाहिँ संसारमा चाहिँ उहाँले परमेश्वरले चाहिँ संसारलाई पठाउनु भएको कुराहरू परमेश्वरको वचनले नयाँ नियममा हामीलाई जोड दिएको हुन्छ। अनि नयाँ नियम जब यौनाले चाहिँ एकदमै प्रेमको बारेमा परमेश्वरले तपाईँले मलाई दिएको छ, अनि त्यही प्रेमको सन्दर्भमा चाहिँ जुन यौना 3:16 लेखेको छ कि परमेश्वरले संसारले यस्तो प्रेम गर्यो कि यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौटी पुत्रलाई पनि बाँकी नराखिकन उहाँले चाहिँ संसारमा तपाईँले मेरो पापको लागि चाहिँ तपाईँले मेरो पापको लागि चाहिँ संसारमा उहाँले पठाउनु भयो भने परमेश्वरको वचनले तपाईँले मलाई सिकाउँदा चाहिँ यतिखेर हामी एउटा वचन हामी पढ्दैछौँ। तपाईँले मत्ती बाइबल ल्याएको छ भने तपाईँले हेर्नु सक्नुहुन्छ, मत्ती 1 खोल्नु सक्नुहुन्छ। यतिखेर यहाँ मत्ती 1:24 लेखेको चाहिँ मत्ती 1:23 है, यस्तो कुरा लेखेको छ, हेर कन्या गर्भवती हुनेछ र एउटा पुत्र जन्माउनेछ र तिनीहरूले उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामी सिताए। अनि परमेश्वरको वचनले भनेको छ कि इमानुएलको अर्थ चाहिँ के कुरा हो भने चाहिँ परमेश्वर चाहिँ तपाईँले हामी सिताए, गड विथ अस भन्छ, तपाईँ मेरो चाहिँ भित्र चाहिँ परमेश्वर चाहिँ तपाईँले मेरो भित्र चाहिँ प्रभु येशु हुनुहुन्छ कि, अनि हेर कन्या गर्भवती हुनेछ भनेको छ कि पवित्र आत्मा रहेर कन्सिप भएर चाहिँ उहाँ चाहिँ येशु ख्रिस्ट चाहिँ तपाईँले मेरो पापको लागि चाहिँ आए। यही समयमा आजको डेट जब वर्ल्डमा डेट चाहिँ के कुरा हुन्छ भन्ने चाहिँ उहाँले एउटा
राइटरले गरेर 25 डिसेम्बर भनेर टोकेर मात्रै भनेको चाहिँ तर मेन यो टोकेको डेट चाहिँ होइन, तर यो चिसो समयमा यस्तै समयमा चाहिँ येशू ख्रीष्टले तपाईँले मेरो उद्धारकर्ताको लागि उद्धार गर्नको लागि पापदेखि मुक्त पाउनको लागि चाहिँ उहाँले चाहिँ तपाईँले मलाई चाहिँ आजको दिन चाहिँ येशू ख्रीष्ट परमेश्वरको वचनले तपाईँले मलाई सिकाउँदा चाहिँ अनि वर्ल्डमा संसारमा नै दुई भाग भएको कुरा पाउँछ है। तब येशू ख्रीष्ट जन्मिनुभयो त्यो भन्नु अघिको समय तब टाइम टेबलमा हेर्नुभयो भने त्यहाँ टाइम टेबलमा के कुरा बताएको छ भने चाहिँ बिफोर क्राइस्ट भन्छ, तब येशू ख्रीष्ट जन्मिएपछि चाहिँ आफ्टर क्राइस्ट भन्छ, येशू ख्रीष्ट जन्मिएपछि चाहिँ हामी आफ्टर एडीको कुरा बिसीको कुराहरू पनि परमेश्वरको वचन तब संसारमा हेऱ्यो भने पनि त्यो कुरा हामी परमेश्वरको वचन त्यो कुराद्वारा हामी थाहा पाउँछ कि बिफोर क्राइस्ट है अनि आफ्टर क्राइस्टको कुराहरू पनि हामी पाउँछौँ है। हुन्छ सर, है तपाईँहरूलाई जुन अलिकति मल स्पिकरको प्रब्लम भएको छ है, अनि म तपाईँलाई बिन्ती गर्नु पनि तपाईँ एकदमै केही समय धारादान गरेर बसिदिनुहोस् है। तपाईँको कन्सन्ट्रेसनलाई मतिर आकर्षित गर्न चाहन्छु किनकि परमेश्वरको वचनले हामीले के कुरा बताउँदा चाहिँ अनि वचन चाहिँ यस्तो कुरा कि जब वचन आउँछ तपाईँले भनेर हृदयमा एक्सेप्ट गर्छ भने चाहिँ वचनले चाहिँ जीवनको कुरा हुँदछ, विभिन्न कुराहरू तपाईँले मैले परमेश्वरको वचनद्वारा हामी सिक्छौँ है। अनि मत्ती 1:23 पनि बताएको छ कि अघि मैले पढे हेर कन्या गर्भवती हुनेछ भनेको छ कि उहाँको एकलौटी पुत्र तपाईँले मलाई परमेश्वरले दिनुभएको छ, परमेश्वरको वचन हामी यो कुरा सिकाउनुहोस् है। अनि लुकाए 2:11 पनि म पढ्दैछु तपाईँहरूको अगाडि, यहाँ लुका 2:11 लेखेको चाहिँ Luke 2:11 किनभने दाउदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ है। किनभने भनेको छ कि दाउदको सहरमा अनि बेथलेहम गाउँमा चाहिँ येशू ख्रीष्टको जन्म भएको छ कि लुका दिन जोडेको छ त्यो चाहिँ तपाईँले मेरो मुक्तिदाताको लागि चाहिँ येशू ख्रीष्टले जन्मिनु भएको कुराहरू परमेश्वरको वचनद्वारा हामी सिक्छौँ है। अनि परमेश्वरले तपाईँले मलाई यति साह्रो बलिदान गरिकन उहाँले सेक्रिफाइस गरिकन चाहिँ उहाँले एउटै मात्रै पुत्र पनि संसारमा पठाउनु भयो, संसारमा पठाएको माताले संसारमा पठाएको अनुसारले चाहिँ उहाँले चाहिँ परमेश्वरले सेक्रिफाइस गरेको कुराहरू बलिदान गरेको कुराहरू हामी परमेश्वरको वचनले हामीलाई सिकाउँदा चाहिँ अनि म त्यो कुरालाई किन येशू ख्रीष्ट संसारमा जन्मिनु पर्यो भनेको किन येशू ख्रीष्ट संसारमा जन्मिनु पर्यो भन्दाखेरि चाहिँ परमेश्वरको वचनले हामीले के कुरा बताउँदछ भने तपाईँलाई मत्तीलाई नै म पढ्न गइराखेको छु। मत्ती 1:21 हामी पढ्नेछौँ, अब तिमीले एउटा पुत्र जन्माउनेछ र तिमीले उहाँको नाउँ येशू राख्नेछ किनभने उहाँले आफ्नो मानिसहरूलाई तिमीहरूको पापबाट उद्धार गर्नेछ। आमेन, हालेलुया। अनि येशू भनेको छ कि तब मत्तीले पनि जोड दिएको छ कि किनभने एउटा एउटा पापदेखि चाहिँ उठाइलानुको लागि चाहिँ एउटा येशू ख्रीष्ट जन्मिन्छ भनेर परमेश्वरको वचनले तपाईँले मलाई सिकाउँदछ। अनि वर्ल्डमा फिलिपिन देशमै 1 महिनाभन्दा अगाडिदेखि नै जुन वर्ल्डमा उनीहरूले डेकोरेसन गर्ने कुराहरू यस्तो राम्रो राम्रो सजाउने कुराहरू गर्छ है। अनि तपाईँले मलाई एउटा चुनौती ठुलो चुनौती परमेश्वरले के कुरामा राखिदिएको छ भने चाहिँ वा हामी यस्तै डिसम्बरको महिनामा मात्रै हामी वासङ्गतिमा हामी जोड दिइराखेका छौँ कि वा अरू महिनामा पनि हामी मण्डलीहरू हामी प्रभुको राज्यमा हामी जोर बल जपत गरेर परमेश्वरको राज्यमा खटिराखेको छ कि यो चाहिँ आफसे आफ यो कुरालाई हामीले जाँच गर्नुपर्ने कुराहरू परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अनि बलिदानको विषयमा यहाँ के कुरा म भन्न मन पऱ्यो भन्न एकदमै तपाईँहरूको अगाडि भन्नु मन पऱ्यो के कुरा भन्दाखेरि एउटा एकदमै राम्रो बगैँचातिर चाहिँ अनि बगैँचा यति राम्रो बगैँचा थियो रहेछ, त्यो चाहिँ फुलको बगैँचा थियो रहेछ अनि गुलाबको फुलको बगैँचा यति राम्रो थियो रहेछ। अनि त्यो फुलको जब गुलाबको बगैँचामा चाहिँ दिनै बिहानै पछि बेलुकै पछि एउटा कल्चुरा चरा तपाईँले सबैले देख्नु भएको होला है, कालो चरा आएर चाहिँ गुलाबको फुलमा यति साह्रो रमझम गरिबस्थ्यो है। जब सेतो व्हाइटको जब सेतो गुलाबमा चाहिँ यति साह्रो हिँडिराखेको हुन्छ अरे, अनि
सेतो फुलमाथि चाहिँ ऊ हिँडिरहेको हुन्छ कल्चुला चरा र कालो चरा है अनि त्यो हिँडिबस्दाखेरि एउटा जब त्यो रोसले भन्छ अरे चाहिँ त्यो जब गुलाबको फुलले भन्छ अरे चाहिँ म त यति साह्रो म त सेतो भएँ अनि सेतोको चिनो चाहिँ के कुरा बताउँछ सेतोले चाहिँ विधवाको कुराहरू पनि बताउँछ है अनि विभिन्न कुरा हुन्छ त्यो एउटा कन्टेक्स्ट अनुसारले त्यो सेतोहरू बताउँछ है अनि सेतोको कुरा र होलिनेसको कुराहरू हुन्छ है तर सेतोको कुरा त्यहाँ चाहिँ जब फुलको बगैँचामा अरू सबै रङ्गी बिरङ्गी हुन्छ तर त्यहाँको कन्टेक्स्टमा चाहिँ के कुरा त्यो सेतोलाई चाहिँ यति साह्रो अर्थ देखिराखेको कुरा हुन्छ है अनि म सेतोलाई चाहिँ म रातो फुल भएकोमा चाहिँ कति राम्रो हुन्छ होला भनेर चाहिँ जब गल्चुरा चरालाई त्यो कुरा बताइदिन्छ है अनि कल्चुराले सोच्छ म तिमीलाई म सेतो फुललाई चाहिँ म तिमीलाई रातो बनाउन सक्छु भन्छ है अनि कल्चुरा चराले के कुरा गर्छ त्यो कुरालाई निर्णय गर्छ है अनि त्यो बिहानै आएपछि चाहिँ बिहानदेखि बेलुकीसम्म चाहिँ अब त्यो चराले चाहिँ जब उसको शरीरमा चाहिँ यति साह्रो ठुङ्छ अरे ठुङ्गेपछि चाहिँ त्यो शरीरको रगत र सम्पूर्ण रगत चाहिँ त्यो सेतो फुलमाथि झरिकन चाहिँ त्यो सेतो फुल चाहिँ रातो भएको कुरा पाउँछ जब रातो हुन्छ नि तब त्यो सेतो फुल अनि रातो भएर चाहिँ यति साह्रो राम्रो हुन्छ तर त्यति बेला चाहिँ यता कल्चुरा चरा चाहिँ देव भइसकेको हुन्छ मरिसकेको हुन्छ है अनि म के कुरालाई बताउन गइराखेको छु भने सेक्रिफाइसको कुरा है बलिदान हाम्रो यीशु हाम्रो परमेश्वरले ठुलो बलिदान गरिकन चाहिँ उहाँले एकलौकी पुत्रलाई पनि हाम्रो संसारमा पठाउनु भयो संसारमा पठाउनुको मेन उद्देश्य चाहिँ के कुरा भन्दाखेरि चाहिँ मत्ती 1:21 पदमा लेखेको अनुसार चाहिँ हाम्रो पापहरूको लागि चाहिँ हाम्रो पापहरूको सम्पूर्ण कुरालाई चाहिँ उठाइ लानुको लागि चाहिँ उहाँ चाहिँ उद्धारकर्ता मुक्तिदाता भइकन चाहिँ संसारमा जन्मेको कुरा हामीले पाउँछ अनि मत्ती मर्कुस लुका यौनाले जोड दिन्छ कि तपाईँले मलाई चाहिँ किन संसारमा चाहिँ तपाईँले मेरो लागि चाहिँ यीशु ख्रिस्ट जन्मेको कुराहरू परमेश्वरको वचनले तपाईँले मलाई यो कुरा सिकाउँदछ है अनि बलिदानको कुराहरू जब बेथलेहेमको सहरमा हेर बेथलेहेम गाउँमा हेर यीशु ख्रिस्ट जन्मेको टाइममा चाहिँ नि त्यति बेलाको समयमा जब उहाँले एउटा दामी दामी होटेलको जग्गाहरू पनि पाउनु भएन उहाँले चाहिँ एउटा गाईको एउटा टुरमा जन्मेको कुराहरू परमेश्वरको वचन हामीलाई सिकाउँदछ कि गाईको टुर जब गाईले पनि प्रभु यीशु जन्मिँदाखेरि चाहिँ उहाँले त्यो गाईको टुर जब गाईले पनि सेक्रिफाइस गरेको कुरा हामी पाउँदछ बलिदान गरेको कुराहरू विभिन्न कुरा ताराले बलिदान गरेको कुरा छ ज्योतिषको कुराहरू बताएको छ अनि धेरै कुरा छ म तपाईँहरूको अगाडि राख्न चाहन्न किनकि समयको पाबन्दी छ है समय एकदमै कुदिराखेको छ 12:30 हुन आँटेको छ म छिट्टै सक्ने कोसिस गर्दैछु है अनि तपाईँ अनि म एउटा प्रभु पापको छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँ अनि म प्रभुको परमेश्वरको राज्यमा हामी कतिको सेक्रिफाइस गर्दैछौँ है अनि कतिको बलिदान गर्दैछौँ हामी यो कुरालाई हामी याद गर्नुपर्ने कुराहरू परमेश्वरको तपाईँले मलाई परमेश्वरको वचन हामी यो कुरा सिकाउँदा चाहिँ यतिखेर म परमेश्वरको वचनलाई म यही राख्न चाहन्छु मेरो परमेश्वरको वचनलाई म सकिसकेको छु अनि एउटा प्रोग्राम चाहिँ म तपाईँहरूको अगाडि राख्न गइराखेको छु यति बेला बोक्सनको हाम्रो जुन सन्डे स्कुलको टिचर सुरेश भेना कहाँ हुनुहुन्छ होला नि